नमस्ते। जति पनि युएईमा नेपालीहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा खुसी रमाइलो र थोरै फाइदाको कुरा लिएर आउँदैछु म। युट्युबमा रमन सुवेदी भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ। त्यहाँनिर दाजुसँग हामीले टिकटकमा धेरै क्वेसन एन्सरिङको भिडियोहरू पहिला देख्नुभयो होला। केही रमाइला क्वेसन एन्सर दाजुले एन्सर पनि दिनुभयो, कतिपय एन्सरहरू हामीले चाहिँ तपाईँले कमेन्ट गर्नुहोस् भनेर पनि छोड्यौँ, होइन? त्यो चाहिँ रमाइलो मात्रै भयो। तर अब यस्तो क्वेसन गर्दैछु मैले, सामान्य क्वेसन हुन्छ, त्यहाँ चाहिँ एन्सर दिने मध्ये जति पनि हुनुहुन्छ नि उहाँले चाहिँ गोला प्रथाद्वारा जो विजयी हुनुहुन्छ उहाँलाई हामीले मोबाइल ल्यापटपदेखि लिएर विभिन्न गिफ्ट आइटमहरू पनि प्रोभाइड गर्दैछौँ। पुरस्कार चाहिँ कसलाई, फर्स्ट सेकेन्ड थर्डलाई दिने कि पहिलो पहिलो एकजना? हामी अब कमेन्ट गर्ने त अब धेरै हुनुहुन्छ होला, 2-4 सयले कमेन्ट गर्नु होला, सुरुमा 20-25 जना हुनु होला। कुरा बुझ्नुभयो साथीहरू, क्वेसनको एन्सर मिलाउनुहोस्, पुरस्कार जित्नुहोस्। र यो क्वेसनको एन्सर दिएर विजेता हुनेलाई चाहिँ स्वयं दाई नै आउनुहुन्छ तपाईँकै ठाउँमा, है? पुरस्कार दिनेछ। ल, यो कतिको राम्रो होला, प्रतिक्रिया पाऊँ कमेन्टमा। धन्यवाद।